नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। स्वदेशमै मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई प्रधानमन्त्रीको आग्रह। देश कोरोनाबाट आक्रान्त बनेकाले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरी कोरोनालाई परास्त गर्नुपर्नेमा जोड। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। एकै चरणमा निर्वाचन गर्न सम्भव नभए दुई चरणमा निर्वाचन गर्न उपयुक्त हुने प्रस्ताव। देशमा सिटामोल औषधि अभावबारे सरकारलाई सर्वोच्चको कारण देखाओ आदेश। तत्काल औषधिको अभाव हुन नदिन र सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन निर्देशन। भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई गृहमन्त्रीको आग्रह। वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलियाहरूले ठगी गर्ने गरेको श्रम मन्त्रीको भनाई। र सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिवेणीलाई शिक्षा मन्त्रीको निर्देशन। जनशक्ति अभावको कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको त्रिवेणीको जवाफ। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आह्वान गर्नुभएको हो। उहाँले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले अफगानिस्तानमा खाद्यान्न सङ्कटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको भन्दै अफगानी नागरिकहरूलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो। व्यापारी गर्ने उद्योगपति खोल्ने गर्ने सरकारले गर्ने होइन, तर कतिपय कुराहरू चाहिँ नै सरकारले गर्नुपर्ने बाध्यता हो र बाध्यता छ। कति कुराहरूमा चाहिँ नि त्यो चाहिँ बिस्तार बिस्तार त्यो पनि त्यसबाट पनि सरकारले मुक्त हुनुपर्ने अवस्था हुनसक्छ। त्यसैले चाहिँ नि अहिलेको बेला जो अफगानिस्तानको ठाउँ उहाँले जो बन्द गर्नुभएको छ तपाईँहरू सब धन्यवाद पात्र हुनुहुन्छ र धन्यवादसँग उत्तरबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। परराष्ट्र मन्त्री लगायत सबैलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मानवीय सङ्कट मानवीय सहायता गर्न हामी सबैको कर्तव्य पनि हो। योले पनि खाद्यान्न सङ्कट पर्छ, खानेबार मान्छे मरेका छन् भन्ने कुरामा यस्तो बेला हामीले सहयोग गर्नु उचित कुरा, राम्रो कुरा हो। सबैलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री देउवाले अहिले देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्ने बताउनुभयो। उहाँले कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता भएकोले सबैले लगाएर कोरोनाबाट सुरक्षित हुन पनि आग्रह गर्नुभयो। निर्वाचन आयोगले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। यसअघि सर्वदलीय बैठक डाकेर निर्वाचनबारे छलफल गरेको आयोगले सरकारले वैशाखका निर्वाचन नगर्ने तयारी गरेपछि फेरि एक विज्ञप्ति मार्फत तत्काल चुनावको मिति घोषणा गर्न दबाब दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरणमा सम्पन्न भएकोमा पहिलो चरण 2074 वैशाख 31 गतेलाई आधार मान्दा स्थानीय तह निर्वाचन ऐन 2073 व्यवस्था बमोजिम निर्वाचित पदाधिकारीहरूको कार्यकाल आगामी 2079 जेठ 5 समाप्त उल्लेख गरिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 दफा 4 व्यवस्था बमोजिम स्थानीय तहको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्नुपर्ने भन्दै आयोगले तत्काल मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको हो। यसबारे आयोगले कार्तिक 8 गते र पुस 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर जानकारी गराएको पनि उल्लेख गरेको छ। सो भेटमा वैशाख 14 गते बुधबारका दिन एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने गरी मिति तोक्न प्रस्ताव गरिएको र यदि कुनै कारणबाट एकै चरणमा निर्वाचन गर्न सम्भव नभएमा पहिलो चरणमा वैशाख 14 गते बुधबार र दोस्रो चरण वैशाख 22 गते बिहिबार गर्ने गरी दुई चरणमा निर्वाचन गर्न उपयुक्त हुने प्रस्ताव गरिएको आयोगको भनाइ छ। सर्वोच्च अदालतले सङ्घीय सरकार र सातै प्रदेशका सरकारलाई सिटामोल औषधिको अभाव हुन नदिन र सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। टिका बहादुर कुँवरले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार सहित सातवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो।
बजारमा सिटामोल औषधिको अभाव भएको र संविधानले जनतालाई स्वास्थ्यलाई आधारभूत अधिकारका रूपमा स्वीकार गरेको दावी सहित उहाँले सामान्य औषधिको समेत अभाव हुँदा सरकार मुखदर्शक बन्नु संविधानकै उपहास हुने रीत निवेदकको जिकिर रहेको छ। उक्त रिट निवेदनमाथि मंगलबार न्यायाधीश मनोज कुमार शर्माको इजलासमा सुनवाई भएको हो। इजलासले सिटामोलको अभाव हुनुमा कारण देखाउन समेत विपक्षीहरूलाई आदेश दिएको छ। यसका साथै दुवै पक्षलाई अन्तरिम आदेश जारी गर्नुपर्ने या नपर्ने भन्नेबारे छलफलका लागि समेत बोलाएको छ। राष्ट्रिय सभा सदस्यको 19 सिटका लागि बुधबार निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार प्रदेश एकमा 3, मधेस प्रदेशमा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 गरी 19 पदका लागि बुधबार बिहान 9 बजेदेखि अपरान्न 3 बजेसम्म निर्वाचन हुन लागेको हो, जसका लागि 8 मतदान स्थलमा 14 मतदान केन्द्र तोकिएको छ। प्रदेश एकमा प्रदेश निर्वाचन कार्यालय विराटनगरमा र बाली संरक्षण प्रयोगशाला विराटनगरमा मतदान स्थल तोकिएको आयोगले जानकारी दिएको छ। मधेस प्रदेशका लागि महेन्द्र नारायण निधि भवनमा, बागमती प्रदेशका लागि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृहमा, गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय पोखरामा, लुम्बिनी प्रदेशको लागि दाङको खोराई स्थित कर्मचारी मिलन केन्द्रमा, कर्णाली प्रदेशको लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेतमा र सुदूरपश्चिम प्रदेशका लागि प्रदेश सभा भवन धनगढीमा मतदान स्थल तोकिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले मंगलबार वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिसा दुरुपयोग गरेर पनि नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गर्दै त्यसको दुरुपयोग नगर्न आग्रह गर्नुभएको हो। त्यस अवसरमा उहाँले भिजिट भिसामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि मातहतका निकायलाई निर्देशन दिनुभएको हो। गृहमन्त्री खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायलाई अझ प्रयत्न गर्न सचेत गराउनु भएको हो। या भेटघाट होला, या स्वास्थ्य उपचार होला, या व्यवसायिक चाहिँ मिटिङहरू होला, अब त्यो नेपाल फर्किएर आउनु पर्ने हो। तर भिजिट भिसामा गएकोहरूले नै त्यहाँ श्रमिक रूपमा काम गर्न थाले, काम पाएकाले पनि समस्यामा परेका छन्, काम नपाएकाले त झनै समस्या छ भनेर दिनानुदिन समाचार आइरहेका छन्। बैठकमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलियाहरूले ठगी गरेको उल्लेख गर्दै कारवाहीका लागि अनुसन्धान गर्न छुट्टै प्रहरी युनिट परिचालन गर्ने व्यवस्था गर्न गृहमन्त्री खाँडसँग आग्रह गर्नुभयो। उहाँले युएईमा घरेलु कामदार महिलाहरूको समस्या ठूलो रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि पनि गृह मन्त्रालयको सहयोग आवश्यक रहेको बताउनुभयो। अहिले घरेलु कामदारहरू महिलाहरू यही एयरपोर्टबाट पुरुष भिजिट भिसामा जान पर्यो भने उसले 50-60 हजार रुपियाँ तिरेर जान पाउँथ्यो यहाँ इमिग्रेसनमा। महिलाले 1 लाखभन्दा बढी तिर्न पर्थ्यो क्या। अहिले दलालीहरूले 3 लाखभन्दा बढी पैसा महिलाहरूको भिजिट भिसामा दुर्गको लागि लिएको हरेक भ्रमण मौका गुनासाहरू आएका छन्। त्यस कारणले यो घरेलु कामदारको रूपमा जुन जान्छ हामी त्यो विषयमा पनि हामीले छलफल गरेका छौँ। तर मूलभूत रूपमा आज चाहिने फेरि पनि म भन्न चाहन्छु आदरणीय गृहमन्त्रीलाई, आज एउटा यो ठुलो यो अहिले युएको समस्या चाहिँ ठुलो समस्याको रूपमा यो अगाडि आएको छ भने यो सब एकदमै डिटेल धेरै। श्रम मन्त्री श्रेष्ठले श्रम मन्त्रालय एक्लैको प्रयासबाट मात्रै विदेशमा पीडा भोगिरहेका नेपाली नागरिकको समस्या समाधान गर्ने अवस्था नरहेको पनि बैठकमा पटक पटक दोहोर्याउनु भयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बाँकी रहेका सबै विषयका परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भइरहेको गुनासो आइरहेका बेला मन्त्री पौडेलले बाँकी रहेका सबै परीक्षाको नतिजा तत्काल प्रकाशन गर्न परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो। मंगलबार बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुग्नुभएका उहाँले विद्यार्थीहरूले चाहेको बेलामा नतिजा प्रकाशित गर्ने व्यवस्था अपनाउन पनि त्यहाँका पदाधिकारीहरूलाई सचेत गराउनु भयो।
रिजल्टको कुरा अब जेसुकै तर्क गरे पनि रिजल्ट ढिलो भएको कुरा प्रमाणित छ. कोसिस गरेको कुरा त यहाँ हामीले काम गर्ने जनशक्ति कम भएको हुँदाखेरि काम गरेको यहाँका कर्मचारीहरूले राख्नुभएको छ. तर सेवाग्राहीले समयमा सेवा प्राप्त गरे पनि रिजल्ट ढिलो भएर त्यस कारणले जे स्थिति छ मौजित अवस्थाबाट रिजल्ट छिटो निकाल्ने फास्ट्र्याकको तरिका अपनाउनुहोस् भनिएको छ. यसलाई सुधार्ने प्रसङ्गमा अर्को प्रणाली अपनाउला. तर अहिले नै भएको चाहिँ जनशक्तिबाट छिटोभन्दा छिटो रिजल्ट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस् हामीले भनेका छौँ. केही विषयको रिजल्ट निस्केको पनि छ र केही विषयको रिजल्ट चाहिँ निस्कन बाँकी रहेको छ. छिटो गर्नुहोस् हामीले भनेका छौँ. यहाँ कन्ट्रोलर सर पनि यहाँ सँगै हुनुहुन्छ. विद्यार्थीको गुनासो यो कारणले भएन, कर्मचारी पुगेन, यो सिस्टम पुगेन भन्ने कुराले मिल्दैन. त्यस कारणले उसले चाहेको समयमा रिजल्ट दिन सक्नुपर्छ विश्वविद्यालय भनिसकेपछि त्यो व्यवस्था गर्नुहोस् भनेको छ. यता परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनशक्ति अभावको कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको जवाब मन्त्री पौडेललाई दिनुभएको थियो. उहाँले जनशक्तिको अभाव र विश्वविद्यालय अन्तर्गतको विद्यार्थीहरूको सङ्ख्या बढी भएकाले परीक्षाको नतिजा प्रकाशित गर्ने काममा ढिलाइ हुनु गएको कुरा आफूले मन्त्री पौडेललाई जानकारी गराएको बताउनुभयो. यही रिजल्टहरू ढिलो भएको छ, अवश्य पनि हामीले तोकेको समयमा भएको छैन. यसमा गत वर्षदेखि नै स्थगित परीक्षा र नतिजा निकाल्ने काम सँगसँगै भएको हुनाले त्यो थुप्रिँदै जाँदाखेरि एउटै सेटले चाहिँ सबै काम गर्नुपर्ने हुनाले एउटा काम नसकिकन अरू काम सुरु गर्न नसक्ने अवस्था भएको हुनाले सीमित कर्मचारीबाट यो काम गर्नुपर्ने अवस्था छ. र थोरै चाहिँ हामी कहाँ के छ भने चाहिँ पुराना चाहिँ अनुभव भएका कर्मचारीहरू सेवानिवृत्त भएको, नयाँ आउनेले पिकअप लिन नसकेको र सङ्ख्या पनि कम भएको कारणले दैनिक रूपमा विद्यार्थी सङ्ख्या बढ्दो छ र नतिजाको कार्यक्रम त्यही सिलसिलामा चाहिँ के पछाडि धकेलिएको छ. र लाउनु चाहिँ बिहान बेलुका बिदाको दिन पनि कर्मचारीहरूलाई काममा लाएर काम गराइरहेको छ. मन्त्री पौडेलले परीक्षा नियन्त्रण कार्यालयका सबै शाखाको अनुगमन गरी त्यहाँका कर्मचारीहरूको गुनासो सुन्नुभएको थियो. त्रिभुवन विश्वविद्यालयको परीक्षाबारे धेरै गुनासो बाहिर आएपछि आफू अनुगमनमा आएको मन्त्री पौडेलले बताउनुभयो. उहाँले सो विश्वविद्यालयको समग्र पुनर्संरचना गरेर अघि पढ्नुपर्ने योजना सुनाउँदै त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग छिट्टै परामर्श गरेर अघि बढ्ने पनि बताउनुभयो. समाचारमा अब एकैछिन ब्रेक. अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी. ब्रेकपछि पुनः स्वागत छ. अब बाँकी समाचार. भारतले लगातार नेपालप्रति हेपाह प्रवृत्ति देखाइरहँदा नेपाल सरकारले आत्मसमर्पणवादी नीति लिएको भन्दै सत्तारूढ गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको छ. दार्चुला जिल्लाको सदरमुकाम खलङ्गापारी महाकाली नदीको प्राकृतिक बहाव रोक्ने उद्देश्यले भारतीय पक्षले एकपक्षीय रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको हो. अन्तर्राष्ट्रिय सीमा क्षेत्र नदीमा भारतले तटबन्धको निर्माण कार्य सुरु गर्नुभन्दा अगाडि निर्माणसँग जोडिएका सम्पूर्ण विवरण नेपाल सरकारलाई बुझाउनुपर्ने वा जानकारी दिनुपर्नेतर्फ पनि सो पार्टीले ध्यानाकर्षण गराएको छ. अन्तर्राष्ट्रिय नियमअनुसार अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्र महाकाली नदीमा नेपाल तथा भारतले आफ्नो भूभागभित्र कुनै भौतिक संरचना निर्माण गर्नु परेमा एकअर्काको मुलुकको सहमति लिनुपर्नेमा अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्रमा नेपालको सहमति नलिई एकलौटी ढङ्गबाट संरचना निर्माण कार्य अगाडि बढाएर भारतले अन्तर्राष्ट्रिय नियम कानुन तथा प्रचलनको अतिक्रमण गरेको ठहर पनि सो पार्टीले गरेको छ. पछिल्लो 24 घण्टामा 12,008 जनामा कोरोना पुष्टि भएको छ. सोही अवधिमा 8 जनाको मृत्यु भएको छ. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 25,909 जनामा परीक्षण भएको थियो. सोही अवधिमा 3,040 जना निको भएका छन्। यससँगै देशभर कोरोनाका सक्रिय संक्रमितको सङ्ख्या 88,934 पुगेको छ. हाल देशभर कोरोना संक्रमितको कुल सङ्ख्या पिसिआर विधिबाट भएको परीक्षणमा 9,27,880 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,17,754 जना पुगेको छ. संक्रमितमध्ये 8,27,279 जना निको भएका छन् भने 11,337 जनाको मृत्यु भएको छ. यस्तै पछिल्लो 24 घण्टामा 2,39,851 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा थपिएका नयाँ संक्रमितमध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकामा फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँमा 4,875, ललितपुरमा 782 तथा भक्तपुरमा 515 जना संक्रमित थपिएका हुन्।
शेयर बजार मापक नेप्से परिसूचक सामान्य अंकले गिरावट आएको छ। सोमबार करिब 100 अंकले गिरावट आएको नेप्से परिसूचक 5.59 अंकले खटेर 2815.06 बिन्दुमा छरेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 1.09 अंक, फ्लोट इन्डेक्स 0.37 अंक र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.24 अंकले घटेको छ। मंगलबार कारोबारमा आएका 229 कम्पनीको 97,84,651 किता शेयर 5,39,56,72,000 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार नेप्सेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार करिब 9 अर्ब रुपियाँ बराबरको कारोबार भएको थियो। मंगलबार नेप्सेका 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक गिरावट आएको छ, जसमा जीवन बिमा उपसमूहको परिसूचक मात्रै 0.44% बढेको छ। यसबाहेक अन्य सबै उपसमूहको परिसूचकमा गिरावट आएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई प्रधानमन्त्रीको आग्रह। देश कोरोनाबाट आक्रान्त बनेकाले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरी कोरोनालाई परास्त गर्नुपर्नेमा जोर। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। एकै चरणमा निर्वाचन गर्न सम्भव नभए दुई चरणमा निर्वाचन गर्न उपयुक्त हुने प्रस्ताव। देशमा सिटामोल औषधि अभावबारे सरकारलाई सर्वोच्चको कारण देखाओ आदेश। तत्काल औषधिको अभाव हुन नदिन र सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउने निर्देशन। भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई गृहमन्त्रीको आग्रह। वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलियाहरूले ठगी गर्ने गरेको श्रम मन्त्रीको भनाई। र सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिवेदीलाई शिक्षा मन्त्रीको निर्देशन। जनशक्ति अभावको कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको त्रिवेदीको जवाब। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।